Hello and good morning to all. Today is date 15th January 2021. So आज पनि हामी तपाईलाई चाहिँ फरेक्स मार्केट क्यालेन्डरको वा कमोडिटी मार्केट क्यालेन्डरको बारेमा कुरा गर्न गइरहेको छु. ओके. सो एट फर्स्ट है हिजो जुन चाहिँ एक्सपेक्टेसन थियो जुन चाहिँ मार्केटमा भोलालिटी फेडको फाइलको है फेड चेयरम्यान पावलबाट त्यो चाहिँ एक्सपेक्टेड भोलालिटी चाहिँ आएन हैन. सो वी आर लुकिङ एट अब आजको फरेक्स फ्याक्ट्रीकोमा भएको मार्केट क्यालेन्डर. ओके. सो आजको मार्केट क्यालेन्डर हेर्ने हो भने बिहानैदेखि चाहिँ मार्केट चाहिँ फुल्ली भोलाटाइल हुने जस्तो सम्भावनाहरू देखिरहेको छौँ है. मेनली चाहिँ तपाईँको बिहान चाहिँ तपाईँको प्रेसिडेन्ट इलेक्ट बिडेन है स्पिक्स आज छ हैन, जुन चाहिँ फर्स्ट भयो है प्रेसिडेन्ट भएपछि. सो यो कारणले गर्दा पनि मेनली चाहिँ स्टिमुलस प्याकेजहरूको बारेमा कुरा हैन, त्यसपछि आएर कोभिड रिलिफको बारेमा कुरा अनि भ्याक्सिनेसन्सहरूको कुराहरू मेनली, अनि त्यसमाथि तपाईको अरु मेन इम्पोर्टेन्ट टपिक्सहरू है त्यो रिलेटेड कुराहरू आउन सक्छ है. सो मेनली चाहिँ हामीले चाहिँ के देख्न सक्छौँ भन्दाखेरि 6 AM नेपाली टाइम है करेन्टली चलिरहेको छ. सो यो टाइममा चाहिँ अलिकति मार्केट भोलाटाइल भएर त्यही अनुसार चाहिँ आज चाहिँ दिउँसोतिर अलिकति कपरमा अलिकति चेन्ज हुँदै प्राइस, अनि त्यसपछि तपाईको चाहिँ लास्टमा गएर चाहिँ तपाईको 715 630 देखि नै मार्केट चाहिँ अलि भोलाटाइल हुने सम्भावनाहरू धेरै नै देखिरहेको छौँ है आज. सो हामीले चाहिँ यो बारेमा चाहिँ अलिकति चाहिँ नलेज चाहिँ गेन गर्नुपर्ने हुन्छ है. यदि तपाईहरु फन्डामेन्टल ट्रेडर्स हुनुहुन्छ भने हैन, दिस माइट बी योर अपर्च्युनिटी हैन. अनि टेक्निकल ट्रेडर्सहरुको लागि पनि अलिकति फोकस गर्ने ठाउँ भयो है. ट्रेडरहरुले चाहिँ अलिकति फोकस गरेर आजको दिन चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ है. सो त्यो अनुसार हेर्यौं है 7:15 मा नेपाली टाइम है कोर रिटेल्स सेल्स है. अब यो कोर रिटेल सेल्समा जुन चाहिँ हामीले भन्थ्यौ नि है प्रिभियसली, यहाँ ग्रीन भयो भने चाहिँ ग्रीन अब 0.1 छ, एक्सपेक्टेड प्रिभियस 0.9 छ, फोरकास्ट 0.1 -0.1 छ हैन. सपोज यहाँ प्लसमा आइदियो, पोजिटिभिटी आइदियो, 0.1 आयो भने पनि मार्केट के छ तपाईको चाहिँ अलि भोलाटाइल भएर बढ्ने चान्स हुन्छ, किनकि प्रिभियस भन्दा अलिकति ग्रोथ राम्रो भएको छ भन्ने एक्सपेक्टेसनहरु हुन्छ है. सो त्यो अनुसारको हेर्ने हो भने हैन, मार्केटको रियाक्सन हेर्ने हो भने हामीले चाहिँ यहाँ पोजिटिभ देख्यौं भने चाहिँ अब अलि राम्रो होला. तर मेनली चाहिँ जुन चाहिँ प्रिभियस डाटा युएस को डाटाहरु हेर्दाखेरि चाहिँ मार्केट चाहिँ बढ्ने भन्दा पनि डाटा चाहिँ राम्रो आउने भन्दा नि अझ कम घटेर आउने हो कि भन्ने चाहिँ एउटा सोचहरु छ मार्केटमा है. सो यसलाई चाहिँ अलिकति फोकस हुनुपर्छ हामी कोर रिटेल सेल्समा हैन, अनि रिटेल सेल्समा है. त्यसपछि आएको छ मेनली सानो न्यूजहरु जुन चाहिँ तपाईको वेडनेसडे त्यसपछि मन्डेहरु आउने न्यूज भन्दा मेजर न्यूजहरु धेरै छन् है आज. तर मेनली पनि त्यो भन्दा पनि यो जुन चाहिँ कोर रिटेल सेल्स र रिटेल सेल्स अनि त्यसपछि प्रेसिडेन्ट इलेक्ट बिडेन स्पिक्स है, यिनीहरु चाहिँ मेजर बनिन्छ है. उनीहरुले भनेको कुराहरु अब त्यसपछि एनालाइज हुन्छ हैन. अनि जब चाहिँ कोर रिटेल्स आउँछ अनि यही तपाईको जुन चाहिँ प्रेसिडेन्ट इलेक्ट बिडेनले बोल्नु भएको हैन, सबै कुराहरु चाहिँ फेरि यसमा अट्याच भएर मार्केट चाहिँ राइज हुने एक्सपोनेन्शियल ग्रोथहरु हैन त्यो अनुसार देखिन सकिन्छ. ओके. सो मार्केटमा अब हामीले चाहिँ अलिकति फोकस चाहिँ हुनुपर्छ आजको दिन हैन. त्यो अनुसारको हामीले ट्रेडिङहरु चाहिँ अलिकति मिलाएर गर्नुपर्ने हुन्छ. सो प्रिभियसली चाहिँ अब तपाईको यो कन्ज्युमर सेन्टिमेन्टले नि सर्टेन टाइममा अलि इम्प्याक्ट गर्दिन्थ्यो हैन. तर यो पालि चाहिँ तपाईको त्यस्तो इम्प्याक्ट गर्ला देखिन्न, किनकि मेजर न्यूजहरुले गर्दाखेरि यो चाहिँ ओभर स्याडो भइदिन्छ है, जुनले कारणले गर्दाखेरि चाहिँ यिनीहरुको चाहिँ इम्प्याक्ट अलिक कम भइदिन्छ. मेनली तपाईहरु कपर ट्रेडिङ गर्दै हुनुहुन्छ भने पनि आज चाहिँ मेनली तपाईको पिएमआई रिजल्टहरु आउने हैन, त्यो कारणले गर्दाखेरि पनि मोस्टली चाहिँ हामीले चाहिँ अलिकति प्राइसमा चाहिँ फ्लक्चुएसनहरु देख्न सक्छौं है कपरमा पनि. अब हिजो चाइनाको ग्रोथले गर्दाखेरि तपाईले हेर्नुभयो होला जुन बेलामा न्यूज आयो त्यो बेलामा ग्रोथ भएन. ओके.
त्यसपछि चाहिँ तपाईको बेलुकातिर चाहिँ बल्ल चाहिँ युएस मार्केट ओपन हुने टाइममा तपाईको युरोपियन मार्केट क्लोज हुने टाइमतिर बल्ल चाहिँ तपाईको चाहिँ मार्केट के भयो, मार्केटले चाहिँ एउटा मोमेन्टम लियो है। सो त्यो अनुसार बुझ्नु पर्ने हुन्छ क्या। बिहान न्युज आएको छ, दिउँसो न्युज आएको छ होइन, बेलुका चाहिँ इम्प्याक्ट गरिदिरहेको हुन्छ कि मोस्टली है। अब यो कुरा चाहिँ हामीले अलिकति फोकस हुनुपर्ने हुन्छ। ओके, सो लेट्स मुभ अन टु तपाईँको चाहिँ investing.com होइन, जहाँ चाहिँ हामी पिभट पोइन्टलाई चाहिँ फोकस गर्छौँ। ओके ओके, आजको पिभट पोइन्ट हेर्ने हो भने तपाईँले टेक्निकल एनालाइसिसमा गएर पिभट पोइन्ट्स ओके ओके आजको पिभट पोइन्ट्सहरूमा मेनली पिभट पोइन्टलाई नै चाहिँ फुल्ली फोकस नदिनु होला है, किनभने न्युजको टाइममा चाहिँ तपाईँको यो पिभट पोइन्टले नि काम गरिरहेको हुँदैन क्या, सपोर्ट रेसिस्टेन्सहरूले नि काम गर्दैन है। सो यो कुरो चाहिँ बुझ्नुपर्छ है। तपाईँहरूले फेरि यहाँ पिभट पोइन्ट भनेर रेसिस्टेन्स सपोर्टहरूमा बाई गरिदिनु होला है, मेनली इम्प्याक्ट गरिदिन्छ। ओके, सो अलिकति फोकस भएर राम्रोसँग चाहिँ ट्रेड गर्नु होला आज, किनकि न्युजले चाहिँ मार्केट ड्राइभ गरिदिन्छ एकैछिनमा। 1 आवरको चार्ट क्यान्डलले ठुलो भन्दैन वा एकदम डाउनफल वा अपसाइड होइन, मोमेन्टम देख्ने कारणले गर्दाखेरि चाहिँ अलिकति रिस्की चाहिँ हुन्छ है आजको दिन। सो यदि तपाईँहरूसँग चाहिँ थोरै ब्यालेन्स चाहिँ इक्विटी थोरै छ भने तपाईँहरूले एभोइड गर्दा भयो होइन, अथवा स्ट्रिक्ट स्टप लस राखेर ट्रेड गर्छु भन्न मिल्यो है। ओके, पिभट पोइन्ट चाहिँ हेर्ने हो भने तपाईँको 1844.57 छ, जुन चाहिँ कन्टिन्युसली चाहिँ ग्रेजुअली चाहिँ तपाईँको चाहिँ झरिरहेको छ। ओके, पिभट पोइन्टहरू प्रिभियसली डेजहरूको होइन, जुन चाहिँ वेडनेसडे थर्सडेहरूको हेर्ने हो भने त्यो हेरिकन चाहिँ पिभट पोइन्टहरू चाहिँ अलिकति डाउन मोमेन्टमहरूमा देखिरहेको हो कि भन्ने चाहिँ अलिकति देखिन्छ। ओके, मार्केटले चाहिँ अलिकति रियाक्ट गर्न नसकेको हो कि भन्ने छ। त्यसमाथि मार्केट पनि एकदमै चपी छ क्या है। तपाईँको लास्टमा क्लोजिङ हुने बेलामा चाहिँ तपाईँको जहाँ चाहिँ ओपन भएको छ त्यहीँनिर क्लोज भइरहेको देखिरहेको छौँ क्या मार्केट है, 3-4 दिनदेखि। सो यो चपी मार्केटमा चाहिँ जे पनि हुनसक्छ। सो स्टिप डाउन साइड तपाईँको चाहिँ होइन एकदम माथि रकेट बुस्ट टाइपमा अपसाइड मोमेन्टमहरू देखिने चान्सेसहरू म्याक्सिमम हुन्छ। ओके, सो पिभट पोइन्ट 1844, सपोर्ट 1 1831.80, support to 1816.97, third support 1804.24, resistance त्यस्तै 1859.44, 1872.17 अनि त्यसपछि रेसिस्टेन्स 3 1887.04। ओके, त्यही अनुसारको कपरको पनि हाम्रो यो प्राइसिङहरू रहेको छ है, जुन चाहिँ मैले हाइलाइटेड गरेको छु होइन। सो यसमा भन्दा नि मैले पोस्टहरूमा चाहिँ हाइलाइटेड गरेर हजुरहरूलाई हालिदिएको छु है। सो पेजमा पनि हेर्न सक्नुहुन्छ होइन, अनि त्यो अनुसार मार्केटको चाहिँ सेन्टिमेन्ट के छ त्यो अनुसार बुझेर गर्न सक्नुहुन्छ। ओके, अब आज चाहिँ मेनली चाहिँ तपाईँको हेर्ने हो भने पनि न्युज आएर मार्केट इम्प्याक्ट भएपछि बाई वा सेल डिसिजनहरू लिएको एकदम बेस्ट होला है, किनकि मार्केट भोलाटाइल भएर अलिकति अप्ठ्यारो हुन्छ। अनि त्यसमा चाहिँ ट्रम्पको इम्प्रिचमेन्टको नि कुरो छ है। सो यो कुराहरूले चाहिँ अलिकति धेरै नै इम्प्याक्ट होला, अनि त्यही कारणले गर्दा राम्रोसँग हेर्नु होला, राम्रोसँग एनालाइज गरेर बल्ल चाहिँ ट्रेडिङ गर्नु होला है। सो सेफ ट्रेडिङ होइन, अनि त्यसपछि तपाईँहरूले राम्रोसँग ट्रेड गर्नु होला। आजको मार्केटले तपाईँलाई कमोडिटी मार्केटबाट मतलब हुन्छ नि आउट हुने खाले स्थिति चाहिँ नबनाउनु होला। आफ्नो ट्रेड म्यानेजमेन्ट अनि त्यसपछि लट म्यानेजमेन्ट होइन, अनि त्यसपछि पोर्टफोलियो पनि मेन्टेन गर्नु होला होइन, अनि क्यापिटल पनि भनौँ है। सो स्ट्रिक्ट स्टप लस टेक प्रफिट जोनहरू राखेर स्मुथली ट्रेड गर्नु होला है त। ओके, ह्याभ अ गुड डे टु अल।